प्लिज लाइक एकेडमीलाई सब्स्क्राइब गर्न नभुल्नु होला है, साथै घन्टी बजाउन नभुल्नु होला है। नमस्कार भाइ बहिनीहरू, आज म पुनः फेरि उपस्थित भएको छु पुनः अर्को च्याप्टर लिएर। भाइ बहिनीहरू, आज म तपाईहरुलाई म सडक बोल्दैछु भन्ने कविताको व्याख्या र वाचन र अभ्यास तीनवटै एउटै भिडियोमा प्रस्तुत गर्न गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरू, यो कविताबाट परीक्षामा जहिले पनि सफलसँग व्याख्या गर भनेर क्वेशनहरु सोध्ने गर्छ र हामीले सफलसँग व्याख्या गर्नको लागि कविताको बारेमा व्याख्या गर्न जान्नुपर्छ। यदि कविता व्याख्या गर्न आएन र हामीलाई कविको बारेमा जानकारी थाहा भएन भने हामी सफलसँग व्याख्या गर्न सक्दैनौं। त्यसैले गर्दा सफलसँग व्याख्यामा कविको जानकारी र कविताको व्याख्या गर्न सिक्नुपर्छ। त्यसैले गर्दा आज यो म सडक बोल्दैछु भन्ने कविता पढाउन गइरहेको छु। म सडक बोल्दैछु भन्ने कविताको रचनाकार कवयित्री पारिजात हुनुहुन्छ। उहाँको वास्तविक नाम विष्णु कुमारी वाइबा हो भाइ बहिनीहरू, र उहाँको जन्म विक्रम सम्वत 1994 सालमा भारतको दार्जिलिङमा भएको थियो। उहाँ नेपाली साहित्यको मगमगाउने फूलको रूपमा हामी चिन्ने गर्छौं र हामी उहाँलाई प्रतिभाशाली अथवा बहुप्रतिभाशाली नारीको रूपमा लिने गर्छौं। उहाँको साहित्यिक यात्रालाई हेर्ने हो भने उहाँको साहित्यिक यात्रा विक्रम सम्वत 2013 सालबाट सुरु भएको मानिन्छ अथवा सुरु भएको थियो र उनले थुप्रै कथा, कविता, उपन्यास आदि विधाहरूमा कलम चलाउनु भएको छ र उहाँको साहित्य क्षेत्रमा भाइ बहिनीहरू विशिष्ट योगदान रहेको पाइन्छ र उहाँले विभिन्न माध्यमबाट समाजमा रहेको विसंगति र विकृतिहरूलाई चिरफार गर्दै समाजको यथार्थ चित्रण उहाँले गर्नुभएको छ साहित्य मार्फत। र उहाँ शारीरिक रूपमा अशक्त भए तापनि मानसिक रूपमा एउटा सशक्त ढंगले लाग्नुभएको साहित्य क्षेत्रमा लाग्नुभएको छ भाइ बहिनीहरू। उहाँलाई हामी प्रगतिवादी नारीको रूपमा चिन्ने गर्छौं। उहाँले लेखेका विविध उपन्यासहरूमा शिरीषको फूल, वैशको मान्छे, पर्खाल भित्र र बाहिर, अनिदो पहाडसँगै आदि चर्चित उपन्यासहरू रहेका छन् भाइ बहिनीहरू। शीर्षकै अलिकति रमाइलो पाराको छ अथवा शीर्षक नै उहाँले चुज गर्नुभएको शीर्षक नै अथवा उहाँले चाहिँ छान्नु भएको शीर्षक नै के छ भाइ बहिनीहरू, एउटा अनौठो खालको छ। शिरीषको फूल, वैशको मान्छे, पर्खाल भित्र र बाहिर, अनिदो पहाड। हेर्नुस्, अब यो शीर्षकबाट नै उहाँको उपन्यास कस्तो छ भन्ने कुरा प्रस्ट्याउन सकिन्छ भाइ बहिनीहरू। उहाँले कथा, कविता र कविता विधामा पनि थुप्रै कृतिहरू लेख्नु भएको छ भाइ बहिनीहरू। उहाँले संस्मरणात्मक कृतिहरू पनि लेख्नु भएको छ। त्यसैले गर्दा उहाँलाई हामी साहित्य क्षेत्रका चर्चित व्यक्तित्वको रूपमा लिने गर्छौं भाइ बहिनीहरू। उहाँले साहित्य कृतिहरू लेखे बापत मदन पुरस्कार, पाण्डुलिपि पुरस्कार र गङ्की वसुन्धरा पुरस्कार प्राप्त गर्नुभएको थियो। तर भाग्यको खेल भनौं या दैवको खेल भनौं, मानिस राम्रो मान्छेलाई भगवानले जहिले पनि चाँडै टिपेर लान्छ भने चाहिँ उहाँलाई पनि दैव लागेपछि मानिसले केही गरेर पनि रोकेर रोक्न सकिँदैन। त्यसैगरी उहाँको मृत्यु विक्रम सम्वत 2050 सालमा काठमाडौँमा भएको थियो भाइ बहिनीहरू। र उहाँलाई हामी कहिले पनि मरेर गए पनि कहिले पनि बिर्सन सक्दैनौं। उहाँले लेखेका कृतिहरूका कारण उनी हामी मरेर गए पनि पछिसम्म अमर रहनेछिन्। उहाँले लेख्नु भएको फुटकर कविता मध्येको एउटा प्रमुख कविता हो अथवा उहाँले फुटकर कविता पनि लेख्नुहुन्थ्यो, त्यस मध्येको एउटा कविता हो म सडक बोल्दैछु कविता भाइ बहिनीहरू। यो कविता स्वतन्त्र लयमा लेखेको छ भाइ बहिनीहरू। यो छन्दमुक्त कविता हो, छन्दमा नभएको र छन्दबाट चाहिँ टाढिएको छन्दमुक्त
कविता हो भाइ बहिनीहरू। र हामी एउटा कुरो के बुझ्छौँ भने छन्दमा लेखिएको कवितालाई हामी पद्य कविता भन्छौँ भने गद्यमा लेखिएको कवितालाई गद्य कविता भन्छौँ भाइ बहिनीहरू। गद्य भनेको मतलब छन्दमुक्त भएकोलाई चाहिँ हामी छन्दमुक्तलाई चाहिँ गद्य कविता, छन्दमा भएकोलाई चाहिँ के भन्छौँ भाइ बहिनीहरू हामी छन्दमा चाहिँ भएकोलाई चाहिँ पद्य कविता भन्छौँ भाइ बहिनीहरू। एउटा कुरो के बुझ्न आवश्यक छ भने भाइ बहिनीहरू गद्य र पद्य भन्ने बित्तिकै पद्य भनेको चाहिँ जहिले पनि यो चाहिँ एउटा अक्षरहरू चाहिँ बराबर हुन्छन् र गद्यमा चाहिँ के हुन्छ भने स्वतन्त्र रूपमा लेखेको हुनाले यसको लय हुँदैन भन्ने होइन, यसलाई चाहिँ एउटा लयात्मक तरिकाले चाहिँ यसलाई पनि के गर्नुपर्छ गाउनुपर्छ। कुनै पनि कविता भन्दाखेरि लयात्मक जस्तो भएन भने सुन्ने श्रोताहरूले यसलाई ध्यान दिएर सुन्दैनन् भाइ बहिनीहरू। अब म सडक बोल्दैछु कविताको वाचन गर्न गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरूले नि म सँगसँगै वाचन गर्ने प्रयास गर्नुहोला। भाइ बहिनीहरू अब वाचन गर्दैछु। फन्को मारेर घाँटी अथवा कम्मरमा कसैको पछ्याएर जाने म होइन, सर्प जस्तै सलल्ल बगेर कसैलाई तर्साउन सक्ने होइन म, किनकि पहाड र चट्यानहरू ब्लास्टिङ गरी निर्माण गरिएको र सम्भार नगरिएको म निश्चल सडक बोल्दैछु भाइ बहिनीहरू। अब भाइ बहिनीहरू यो कविताले चाहिँ के भन्न खोजेको भने कहिले पनि सडकले हामीलाई तर्साउने, कम्मरमा बाँध्ने, हामीलाई पछ्याएर हिँड्ने, सर्प जस्तै तर्साउने काम कहिले पनि सडकले गर्दैन। यो सडक जहिले पनि यसलाई पहाडहरू र चट्टानहरूलाई ब्लास्टिङ गरेर अथवा फोडेर निर्माण गरिएको, तर हामीले नि यसलाई मर्मत नगरेको सडक हो भाइ बहिनीहरू। यो निश्चल हुन्छ र निशब्द हुन्छ, हामीले जे गर्दा पनि यो बोल्नेवाला छैन। त्यसैले हामीले सडकबाट तर्सिनुपर्ने अवस्था छैन। सडकमा गाडी गुडाउँदा हामी चाहिँ अब लड्छौँ, पल्टिन्छौँ अथवा विभिन्न भिरहरूबाट खस्छौँ भन्ने डर त्रास हामीमा हुन्छ, तर त्यो सडकले गराएको होइन, त्यो हाम्रै कारणले भएको भाइ बहिनीहरू। हामी सडक चाहिँ के गर्छौँ, पहाडहरू फोडेर ब्लास्टिङ गर्दै बनाउँछौँ, तर त्यसलाई सम्भार कहिले पनि गर्दैनौँ। त्यही सडकमा फोड फालिदिन्छौँ, त्यही सडकलाई खाल्टो पार्छौँ, त्यही सडकलाई विभिन्न माध्यमबाट दुर्गन्धित बनाउँछौँ र सडकलाई सराप्ने काम गर्छौँ। त्यसैले हामीले सडकलाई सराप्ने होइन भाइ बहिनीहरू। जस्तै उदाहरणको रूपमा हेर्ने हो भने हामी बौद्ध सडकमा हिँडिरहेका हुन्छौँ भने साला यो बौद्धको सडकमा के भयो, यो सडकले गर्दाखेरि म मरेँ, मेरो छोरो मर्यो बाइकले खिचेर, यो सडकले के गर्यो जाम गरायो भनेर हामीले सराप्ने चलन छ भाइ बहिनीहरू। यो पक्कै पनि सडकले गराएको होइन, यो हामी आफैले नजानेर सम्भार गर्न नसकेर हामी सडकदेखि डराएको र सडकलाई सरापेको भाइ बहिनीहरू। अनि कतिपय मानिसहरू त अझ सरकारलाई दोष दिन्छन्, सरकारले सडक नबनाएर यहाँ के भयो, खाल्टो भयो, यहाँ खुल्टी भयो भन्छौँ, तर घर चाहिँ हामी अगाडि 9-10 तलाको ठाउँछौँ र आफ्नै घर अगाडि के गर्छौँ, फोहोर फाल्छौँ, खाल्टा खुल्टीलाई हेर्दैनौँ, त्यसलाई पुर्ने काम गर्दैनौँ, त्यसलाई सम्म पार्ने काम गर्दैनौँ, पिच गर्ने काम गर्दैनौँ र हामी दोष दिइरहन्छौँ। त्यसैले गर्दा यो काम हुन त सरकारको केही मात्रामा हो, तर हामी आफै जनताले सचेत भएर आफ्नो घरको अगाडिका सडकका खाल्टाखुल्टी र यावत ठाउँहरूका सडकहरूलाई चाहिँ हामीले सम्भार गऱ्यौँ भने पक्कै पनि सडकलाई हामीले सराप्नु पर्दैन र सडकले हामीलाई नै लडाउनको लागि अथवा बन्द गर्नको लागि विभिन्न माध्यम सडकले रचेको होइन भाइ बहिनीहरू। यो हामी र हाम्रै कारणले सडकले के गरेको हो, सडक चाहिँ त्यस्तो भएको हो र त्यसैले हामीले के गर्नुपर्छ, सडकलाई निर्माण सम्भार गर्नुपर्छ। बनाउन जानेपछि त्यसलाई सम्भार पनि गर्नुपर्छ भाइ बहिनीहरू। त्यसैले सडक जहिले पनि निश्चल र निशब्द हुन्छ। त्यसैले गर्दा सडकले केही गर्दैन, सडकलाई हामीले नै आफैले के गर्नुपर्छ, राम्रो बनाउने हो भाइ बहिनीहरू। त्यस्तै गरी अर्को श्लोक भन्न गइरहेको छु भाइ बहिनीहरू। दोस्रो सँगसँगै भन्ने प्रयास गर्नुहोला। मान्छेहरू ममाथि गुड कुद हिँड, चिप्लेटी खेल, कवाज खेल, गिर खेल, सहरीका साधनहरू र तिमीहरू पनि रातो दिन ताती बाँधेर गुड, छेकथुन म गर्ने होइन, यात्रुवाहक बस र मालवाहक ट्रक जुदाउने म होइन, मैले भनेर ट्याङ्करले बसलाई पास नदिएको होइन, जोगीमारा, नागढुङ्गा र कुरिनघाट
ओडारे भिर, लाङ्ग्रे भिर र बाँदरे भिरबाट बस खसाल्ने म होइन। बेकाल मर्ने यतिका त्रासद मृत्युहरूको म जिम्मेवार छैन। मलाई गाली नगर। भाइ बहिनीहरू, यो दोस्रो श्लोकले पनि के भन्न खोजेको छ भने सडक एउटा निशब्द छ, बोल्न सक्दैन। जसले जेसुकै गर मौन हुन्छ, चुपचाप हुन्छ, निशब्द हुन्छ, उसका बोल्ने शब्दहरू हुँदैनन्, किनकि सडक बोल्नै सक्दैन। भाइ बहिनीहरू, त्यसैले हे मनुष्यहरू हो, तिमीहरू ममाथि कुद, गुड, गिर खेल, कवाज खेल, शहरीका साधनहरू लामकाल लाम गुडाऊ, तिमीहरू रातो दिन ताती बाँधेर हिँड, कहिले पनि म छेकथुन गर्दिनँ। भाइ बहिनीहरू, म छेकथुन गर्ने हो भने त जबसम्म यो देशमा सडकको पूर्ण रूपमा विकास र सडकलाई सम्भार गर्दिन तबसम्म छेकछुन गर्न सक्ने, तर म बोल्न नसक्ने र निशब्द भएको कारण म तपाईहरुलाई केही पनि गर्न सक्दिन। चाहे गुड, चाहे कुद, चाहे आवाज खेल, चाहे तातीका ताती सडक राख, चाहे गाडी गाडी ठोक, म केही पनि बोल्दिन। म छेकथुन कहिले पनि गर्दिन। यात्रुवाहक र बस र मालवाहक ट्रकलाई मैले कहिले पनि जुधाउने गरेको छैन। भाइ बहिनीहरू, यो उनीहरू नि चलाउन नजानेर र मलाई मर्मत नगरेर खाल्टाखुल्टी भएकै कारण गाडी पल्टिएर के भएका जुधिएका हुन् भाइ बहिनीहरू। र मैले भनेर नै ट्याङ्करले बसलाई पास नदिएको होइन भाइ बहिनीहरू। यो त वास्तवमा हिँड्ने बाटो र एउटा गति हुन्छ नि, स्पिडको मात्रालाई चलाउन नजानेर मनुष्यहरूले नि आफैले नि के गरेका हुन्, पासको व्यवस्था गरेका हुन् भाइ बहिनीहरू। जोगीमारा भिर, नाङ्ले भिर, कुरिनघाट, विभिन्न थरीका लाङ्ग्रे भिरहरू, ओडारे भिरहरू, बाँदरे भिरहरूबाट बस खसालेको मैले होइन भाइ बहिनीहरू। जबकि तपाईहरुकै कारण सडकलाई मर्मत नगरेर, सम्हार नगरेर र जमिनको भागहरू तलमाथि भएकै कारण तिनीहरूलाई ब्यालेन्स नमिलाएको हुनाले नै के भएको हो, विभिन्न ठाउँहरूबाट बस खसेको। यसमा मलाई दोष दिन आवश्यक छैन। र भाइ बहिनीहरू, यतिका मान्छेहरू, जबकि धेरै मानिसहरू त्रासदीपूर्ण ढङ्गले सडकमा मरिरहेका हुन्छन्, मलाई गाली नगर। यसको जिम्मेवारी पक्ष म होइन, यसको जिम्मेवारी पक्ष जसले सडकलाई मर्मत सम्भार गरेन र सडकका विविध नियमहरूलाई उल्लङ्घन गर्यो र नियम बनाउन सकेन, ती मानिसहरू नै यो त्रासद मृत्युका जिम्मेवारी हुन्। मलाई गाली नगर। म निश्चल एउटा सडक बोल्दैछु, मसँग शब्दहरू के छन्, सबै निशब्द छन् भाइ बहिनीहरू। त्यसैले गर्दा हामीले सडकलाई दोष दिने होइन, हामी आफैले सडकलाई के गर्नुपर्छ, मर्मत सम्भार गर्यौँ भने कुनै पनि दुर्घटनाहरू हुँदैनन् र कुनै पनि ठाउँबाट बसहरू खस्दैनन् भाइ बहिनीहरू। त्यसैले गर्दा हामीले सडकलाई दोष दिने होइन, हामी आफै सुध्र्यौँ भने, आफैले सडक मर्मत र सम्भार गर्यौँ भने कुनै पनि दुर्घटनाहरू हुन सक्दैनन् भाइ बहिनीहरू। त्यस्तै छ तेस्रो श्लोक भाइ बहिनीहरू। सडक हुँ, बाढीमा डुब्न सक्छु। सडक हुँ, पहिरोले पुरिन सक्छु। माटो ढुङ्गा पन्छाए पानीको भेल तह लगाए फेरि देखिन सक्छु। जोडिएर फेरि चालु हुन पनि सक्छु। सडक हुँ, हराउँदिन। सडक हुँ, कहिले भाँचिन्न। मसँग यति नै आशा राख अथवा अपेक्षा राख। भाइ बहिनीहरू, यसले भन्न खोजेको के हो भने, यो कविताले सडक हुँ, कहिलेकाहीँ बाढी पहिरो आउँदा म डुबिन सक्छु। सडक हुँ, पहिरोले कहिलेकाहीँ पुरिन सक्छु। म डुबेको बेलामा, म पुरिएको बेलामा यदि मेरो वरिपरिका माटोहरू पन्छाएर, काठहरू ढुङ्गाहरू पन्छाएर राम्रो बनायो भने म के गर्न सक्छु, फेरि चालु हुन सक्छु। पानीको भेल ठिक ठाउँमा लगेर पानीको ढल पासहरू राम्रोसँग बनाएर यदि तपाईहरुले यसलाई मर्मत सम्भार गर्नुहुन्छ भने म फेरि पुनः चालु हुन सक्छु। मलाई नसराप्नुस्, म आफै डुबेको होइन, म आफै पहिरोले पुरिएको होइन, यो प्रकृतिले नै पुरिएको हो। तपाईहरुले नि सडकलाई मर्मत सम्भार गर्न नसकेर अथवा कुन ठाउँमा सडक बनाउनु पर्ने हो त्यो ठाउँमा सडक नबनाएर नि म यस्तो हालतमा पुगेको हुँ। मान्छेहरूले सडक कस्तोमा बनाउँछन् भने, माथिबाट भिर आउने ठाउँमा भिरको मर्मत सम्भार नगरिकन, त्यसलाई वृक्षारोपण नगरिकन मानिसहरू सडक बनाउँछन्। कति मानिसहरू सडक नदीको माथि माथि बनाउँछन्, वाल लगाएर नदीले ठुलो बाढी भेला हुँदा बगाएर लान्छ भाइ बहिनीहरू। त्यस्तो अवस्थामा फलानु सडक
डुबेर मरेछ भनेर सडकलाई सराप्ने काम नगर्नुहोला। सडक आफै डुबेको होइन, मान्छेले सडक कुन ठाउँमा निर्माण गर्नुपर्ने हो त्यो निर्माण गर्न नजानेर सडक डुबेको भाइ बहिनीहरू। हामीले सडक निर्माण गर्दाखेरि कस्तो ठाउँमा गर्ने, त्यसको भौगोलिक बनावट र अवस्था हेरेर हामीले सडक निर्माण गर्यौँ भने कहिले पनि कुनै पनि सडकहरू डुब्ने छैनन्, पुरिने छैनन् र माटो र ढुङ्गाले चाहिँ त्यसलाई चाहिँ माथिबाट बगाएर लाने छैनन् भाइ बहिनीहरू। त्यसैले हामीले के बुझ्न आवश्यक छ भने सडकलाई कहाँ निर्माण गर्नु पनि त्यो चाहिँ थाहा पाउन आवश्यक छ। त्यसैले बाढी आएको बेलामा, पहिरो आएको बेलामा, पुरिएको बेलामा यदि तपाईहरूले नि ढुङ्गा र भेलहरू त्यसलाई चाहिँ तल लगाउनु भयो भने फेरि सडक देखिन सक्छ। यदि तल लगाउन सकिएन भने सडक हराउन पनि सक्छ भाइ बहिनीहरू। त्यसैले यदि बाढी पहिरोका पानीहरूलाई अथवा भेलहरूलाई यदि माटोहरूलाई तपाईँले तलाउनु भयो भने सडक फेरि के हुन सक्छ, देखिन सक्छ र चालु पनि हुन सक्छ। सडक हुँ कहिले हराउँदिनँ, सडक हुँ म कहिले भाँसिदिन र भाँचिन्न पनि। मसँग यही अपेक्षा राख, तपाईँहरूले म डुबिएको बेलामा, म पुरिएको बेलामा मलाई पुनः फेरि सञ्चालन गर्न चाहनुहुन्छ भने ढुङ्गा पन्छ्याउनुहोस्, माटो पानी भेलहरू फ्याल्नुहोस् र ढलहरू व्यवस्थित तरिकाले राख्नुहोस्, म फेरि देखिन सक्छु। मसँग यति नै अपेक्षा राख। यदि मलाई नपन्छ्याए पनि, यदि मलाई बगाएर लैजास् भनेर छाड्नुभयो भने म नदेखिन सक्छु। त्यसैले गर्दा म निशब्द छु, म बोल्न सक्दिनँ। तपाईँहरूले जे गर्नुहुन्छ म त्यसैमा चुपचाप हुन्छु भन्ने कुरा दोस्रो श्लोकमा गरिएको छ भाइ बहिनीहरू। त्यस्तै छ भाइ बहिनीहरू। अर्को छ चौथो श्लोक। मलाई झुर सडक, खत्तम र रद्दी सडक भन्नेहरू आफूलाई कुखुराको गुलाफी फुल सम्झेर सुरक्षित घुमफिर गर्नेहरू, जसलाई सोध्नु पर्ने हो उहीसँग सोध सडक किन यस्तो भयो, मलाई मात्र सरापेर भएन। म लाञ्छित, थकित र शब्दहीन सडक बोल्दैछु। भाइ बहिनीहरू, एउटा मार्मिक भाव श्लोक 4 मा हामी देख्न सक्छौँ। एकदम मार्मिक छ। मलाई झुर सडक, खत्तम सडक फलानु ठाउँको भनेर सराप्ने काम नगर। बुझ, तिमीहरू खत्तम र रड्डी सडक भन्ने मान्छेहरू चाहिँ मलाई नबनाएर तिमीहरू किन यात्रा गरिरहेका छौ। मलाई यदि राम्रो बनायो भने तिमीहरूको पनि यात्रा के हुन सक्छ, सफल हुन सक्छ। मलाई मर्मत सम्हार गर्यो भने तिमीहरूको जीवन पनि के हुन सक्छ, सुखमय हुन सक्छ। यदि मलाई चाहिँ मर्मत सम्हार नगर्ने र विभिन्न थरीका घटनाहरू हुँदाखेरि मलाई सरापेर केही हुनेवाला छैन। तपाईँहरू आफू चाहिँ जहिले पनि कुखुराको गुलाबी फुल सम्झेर कारमा सरल र सुरक्षित यात्रा गर्नुहुन्छ र घुमफिर गर्नुहुन्छ र यसका जिम्मेवारी चाहिँ मलाई दिनुहुन्छ भने यो कदापि हुन सक्दैन। हामीले के बुझ्न आवश्यक छ भने यी विभिन्न थरीका दुर्घटनाहरू चाहिँ सबै निम्त्याउने काम तपाईँहरू आफ्नै कारणले भएको। तपाईँहरू एउटा कालो सिसामा भित्री सरर यात्रा गर्नुहुन्छ र त्यही कालो सिसामा यात्रा गरेका कारहरू दुर्घटना भयो भने आफूलाई चाहिँ गुलाफी फुल सम्झेर मलाई सराप्नुहुन्छ। कदापि यस्तो काम नगर्नुहोस्। तपाईँहरूले सोध्नुहोस्, यो सडक किन म यस्तो भएँ, म किन चाहिँ निशब्द भएँ र मलाई चाहिँ यो सडक यस्तो हालतमा किन ल्यायो भन्ने कुरा एकपल्ट तपाईँहरूले आफूलाई नै सोध्नुहोस्। मलाई मात्र सरापेर हुँदैन। तपाईँहरू आफै सुध्रिनुपर्छ। आफै सुध्रियो भने मात्र देश बन्न सक्छ, सडक बन्न सक्छ, तपाईँहरूको यात्रा सुरक्षित हुन सक्छ, तपाईँहरूको जिन्दगी सुखमय हुन सक्छ। यदि तपाईँहरूले सडकलाई नै झुर बनाउनु भयो, सडकलाई खत्तम बनाउनु भयो, सडकलाई चाहिँ राम्रोसँग मर्मत सम्हार गर्न सक्नु भएन भने तपाईँहरूको यात्रा असफल हुनेछ र तपाईँ बिचमै के हुन सक्नुहुनेछ, मर्न सक्नुहुनेछ। त्यसैले गर्दा सडक किन यस्तो भयो र कसले गरायो, किन गरायो, यो सम्पूर्ण कुराहरू कसैले गराएको न, तपाईँहरू आफ्नै कारणले आफैले गर्दा सडक यस्तो भएको हो। यसलाई सरकारलाई दोष दिएर हुँदैन। हामी आफै सुध्रियौँ भने, समाज सुध्रियौँ भने, हाम्रो गाउँबाट उठेर सडकलाई निर्माण सम्हार र मर्मत गऱ्यौँ भने पक्कै पनि सडक के हुन सक्छ, राम्रो रूपमा सुचारू हुन सक्छ र विभिन्न दुर्घटनाहरू, विभिन्न त्रासदी घटनाहरू नहुने गर्छ। त्यसैले गर्दा हामीले सडकलाई के गर्नुपर्छ, मर्मत सम्हार गर्नुपर्छ भाइ बहिनीहरू। त्यसैले गर्दा सडकले कहिले पनि सराप्दैन। सडक
ऊ आफै लान्छित छ, थकित छ। लान्छित चाहिँ किन छ भन्दा मानिसले सम्भार गर्न नसक्ने ऊ लान्छित छ र ऊ थकित छ र शब्दहीन छ। त्यसैले गर्दा म सडक बोल्दैछु, म न तपाईँहरूलाई गाली गर्न सक्छु, न कराउन सक्छु, न उफ्राउन सक्छु। त्यसैले गर्दा म लान्छित र थकित शब्दहीन सडक बोल्दैछु भन्ने कुरा अन्तिम श्लोकमा गरिएको छ भाइ बहिनीहरू। भाइ बहिनीहरूले यो कविताबाट अब सप्रसँग व्याख्या पनि गर्न सक्नुहुन्छ। भाइ बहिनीहरू मैले व्याख्या गरेको अनुसार भाइ बहिनीहरूले के गर्न सक्नुहुन्छ, यसलाई व्याख्या गर्न सक्नुहुन्छ। अब यसपछि भाइ बहिनीहरूले शब्दको अर्थ किताबबाट आफै पढ्नु होला। शब्दको अर्थ थोरै छ, थोरै मात्रामा चाहिँ त्यो आफै पढ्ने प्रयास गर्नु होला। र म यसपछि अब अभ्यासतिर गइरहेको छु। भाइ बहिनीहरू तपाईँहरूले किताब पठाउनु होला र म अभ्यास गराउँदैछु। भाइ बहिनीहरू हेर्नुहोस्, भाइ बहिनीहरू अभ्यासमा के छ त, हामी किताबतिर जान्छौँ। भाइ बहिनीहरू दोस्रो अभ्यासतिर जाउँ हामी। अभ्यास छ 1 नम्बरमा छ, कविताको पहिलो परिच्छेद सुन्नुहोस् र सडकले के गर्न सक्दैन भन्नुहोस्। भाइ बहिनीहरू सजिलो क्वेसन छ। पहिलो अनुच्छेद तपाईँले पढ्नु भइसकेको छ कि सडकले के गर्न सक्दैन, सर्प जस्तै कसैलाई तर्साउन सक्दैन सल्ल हिँडेर, अनि कसैलाई पछ्याएर जान सक्दैन र सडकले फन्को मारेर हामीलाई बेर्न सक्दैन। भाइ बहिनीहरू एकदम सजिलो छ। दोस्रो छ, कविताको दोस्रो परिच्छेद सुन्नुहोस् र सडकले कुन कुन कुरा आफूले गरेको होइन भनेको छ। थाहा होला, बाटोमा छेकथुन गर्ने कुरा र दुर्घटना निम्ताउने कुरा, बसलाई पास नदिने कुरा, भिडबाट विभिन्न थरीका बसहरू खसाल्ने कुरा र अकालमा त्रासद मृत्यु गराउने कुरा चाहिँ उसले गरेको, सडकले गरेको होइन भनिएको छ। भाइ बहिनीहरू यो दोस्रो परिच्छेदमा हेर्नु होला आफैले। प्रश्न नम्बर 3, तेस्रो परिच्छेदको श्रुति लेखन गर्नुहोस्। यो सुनेर लेख्नुहोस् भाइ बहिनीहरू। तेस्रो परिच्छेद अथवा तेस्रो श्लोक पढ्नुहोस् र यसलाई सुनेर के गर्नुहोस्, आफै लेख्नुहोस्। पहिला श्रुति लेखन भनेको सुनेर लेख्ने कामलाई चाहिँ श्रुति लेखन भनिन्छ। भाइ बहिनीहरू एउटालाई भन्न लगाउनुहोस् र अर्कोले चाहिँ कपीमा सार्नुहोस् र सो दीर्घ ठिक छ कि छैन त्यसबाट चेक गर्न सकिन्छ। 4 नम्बर बोलाइ छ, तलाइका शब्दहरूको शुद्ध उच्चारण गर्नुहोस्। उच्चारण गर्नुपर्ने हुन्छ भाइ बहिनीले, सँगसँगै गर्नु होला है त। फन्को, ब्लास्टिङ, निश्चल, चिप्लेटी, त्रासद, अपेक्षा, रद्दी, लान्छित। प्रश्न नम्बर 5 भाइ बहिनीहरू, कविताको चौथो परिच्छेदमा के भनेको छ, कविताका आधारमा उत्तर दिनुहोस् भन्छ। चौथो परिच्छेद भनेको चौथो श्लोकले के भनेको छ भनेको छ भाइ बहिनीहरू। चौथो श्लोकले हामीले सडकलाई कहिले पनि गाली गर्नु हुँदैन। आफूलाई चाहिँ गुलाफी फुल सम्झेर सडकमा सुरक्षित घुमफिर यात्रा गर्नेहरूलाई चाहिँ चेतना आओस्। हामीले सडकलाई के गर्नुपर्छ, मर्मत सम्भार गर्नुपर्छ। यदि मर्मत सम्भार नगरिकन अरूलाई कराउनु हुँदैन। हामीले सडकलाई मर्मत गर्यौँ भने मात्र हाम्रो यात्रा सुरक्षित हुन्छ भनेर चाहिँ चौथो परिच्छेदले भनेको छ भाइ बहिनीहरू। 6 नम्बर, तपाईँको वरपरको सडकको अवस्था कस्तो छ भाइ बहिनीहरू। अब सडकको अवस्था कस्तो छ तपाईँको वरिपरिको भनेको छ। भाइ बहिनीहरूको सडकको अवस्था वास्तवमा दयनीय हुँदो हो। जहाँ चाहिँ नेपालको सरकारले सडक निर्माण त गर्छ, तर डुप्लिकेट सामानहरू अथवा डुप्लिकेट सामानको प्रयोग गरेर सबै सडकहरूलाई खत्तम बनाएको पाइन्छ भाइ बहिनीहरू। सडक पिच भएको 1 वर्षभन्दा कुनै पनि सडकहरू टिकेको पाइँदैन भाइ बहिनीहरू। त्यसैले गर्दा सडक वरपरको सडकको अवस्था तपाईँको कस्तो छ भनेको छ, आफ्नो घर वरिपरिको, आफ्नो समाजको, आफ्नो क्षेत्रमा वरिपरिका सडकहरूको अवस्था कस्तो छ विद्यार्थी भाइ बहिनीले आफै लेख्ने प्रयास गर्नु होला। यो चाहिँ आफ्नो सडकको अवस्था हेरेर लेख्नु होला। अब 7 मा छ, तलका हाइकुहरू हाउभाउसहित उच्चारण गर्नुहोस् र हाइकुको संरचना, हरफ र अक्षर बारेमा कक्षामा छलफल गर्नुहोस् भनेको छ भाइ बहिनीहरू। यहाँ हाइकु छ, जेठको आदि मनको आदिसित मित लाउँछ, मधुसूदन गिरीले लेखेको। रक्तिम आभा सहितको मुस्कान मुक्त आकाश, चेतनाथ दमाला। फुलेका छन्नै सरस्युका फुलहरू बाँझो खेतमा, धरेन्द्र झा दियोवर। मेरो घरमा ढोकाबाट बिस्तारै छिर्दैछ घाम, मिश्र बैज जयन्ती। अब यो चाहिँ हरफ र अक्षरको बारेमा चाहिँ कक्षामा हाइकुको बारेमा छलफल गर्नु सुनेको छ भाइ बहिनीहरू। हाइकु भनेको यस्तो हो कि एउटा मिठास अनुभूति दिनेलाई चाहिँ हाइकु भन्छौँ भाइ बहिनीहरू। अर्को छ प्रश्न नम्बर 8, पाठको कवितामा गति यति र लय मिलाई पालै पालो पढ्नुहोस् र पढाइमा लाग्ने समय टिप्पणी गर्नुहोस्। भाइ बहिनीहरू गति यति र लय मिलाएर पढ्नुहोस् रे कविता, अनि कति समय लाग्यो टिप्नुहोस् रे, यो आफै गर्नु होला। 9 नम्बर, तलको अनुच्छेदपट्टि सोधेका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ भाइ बहिनीहरू। अब यहाँ चाहिँ एउटा अनुच्छेद दिएको छ भाइ बहिनीहरूले, अनुच्छेद पढ्नु होला। यहाँ हामीले चाहिँ अनुच्छेद सबै पढ्न भ्याउँदैनौँ भाइ बहिनीहरू। अनुच्छेद विद्यार्थी भाइ बहिनीहरू आफैले पढ्नु होला।
र अनुच्छेद पढेपछि यसको चाहिँ उत्तर म भनिदिने प्रयास गर्छु। प्रश्न नम्बर 9 को क, दिदीहरू र भाइको नाम के थियो? त्यहाँ हेर्नु होला भाइ बहिनीहरू, यही चाहिँ दिदीको नाम तयामा र खियामा र भाइको नाम चाहिँ खोक्ची लिपा छ। भाइ बहिनीहरू यहाँ अनुच्छेदमै दिएको छ, हेरेर लेख्नु होला। परीक्षामा यसबाट पनि 4 नम्बरको सोध्ने गर्छ। अनुच्छेद त्यही दिन्छ र तल चाहिँ क्वेसनहरू 5वटा क्वेसन सोध्छ, त्यसबाट चाहिँ हामीले उत्तर लेख्नुपर्ने हुन्छ। भाइ बहिनीहरू हेरेर त्यही पनि सजिलो छ। ख नम्बर, उनीहरूको जीवन किन कष्टकर थियो? किनकि उनीहरूको बाबुआमा के थिए? सानैमा बितेका हुनाले उनीहरूको जीवन के थियो? कष्टकर थियो। भाइ बहिनीहरू, तयामा र खियामा कहाँ गए र के गर्न थाले? तयामा र खियामा तुवाचुङ गएर तान बुनेर बस्न थाले। भाइ बहिनीहरू, के बुनेर? तान भनेको गुन्द्रीका तानहरू जस्तै अनि गलैँचाका तानहरू बुनेर चाहिँ के गर्न थाले? उनीहरू बस्न थाले। तुवाचुङ गएर तान बुनेर बस्न थाले। भाइ बहिनीहरू, साकेला सिल्लीको सुरुवात कसरी भयो? भाइ बहिनी हेर्नुहोस् है, यहीँ दिएको छ। साकेला सिल्लीको सुरुवात खोक्ची लिपाको विवाहमा सबैजना भेला भएर खुसी भएर प्राणी र मानवको अभिनय गर्दै नाचेका भएर त्यहीँबाट के भयो? साकेला सिल्लीको सुरुवात भयो। भाइ बहिनीहरू, यहाँ दिएको छ, हेरेर लेख्नु होला। किराँती सभ्यताका अगुवा कसलाई मानिन्छ? अब भाइ बहिनीहरूलाई थाहा भइसक्यो। किराँती सभ्यताका अगुवा यहीँ दिएको छ, तयामा, खियामा, अनि अर्को छ खोक्ची लिपा र सिक्रिमा। यी 4 जनाले चाहिँ के गरेको? किराँती सभ्यताको, यिनीहरू 4 जनालाई चाहिँ किराँती सभ्यताको अगुवा मानिन्छ। भाइ बहिनीहरू, पहिलाको 6 नम्बर, मुन्धुम कसको शास्त्र हो? अथवा मुन्धुम चाहिँ कस्तो खालको शास्त्र हो भनेको छ। भाइ बहिनीहरू, यो मुन्धुम किराँती समुदायको शास्त्र हो। भाइ बहिनीहरू, मुन्धुम चाहिँ के हो? किराँती समुदायको शास्त्र हो। भाइ बहिनीहरू, 6 नम्बर, श्रुति परम्परा भनेको कस्तो परम्परा हो? पुरानो र पहिलेको समयदेखिको परम्परा नै श्रुति परम्परा हो। भाइ बहिनीहरू, श्रुति परम्परा भनेको पुरानो र पहिलेको समयदेखिको परम्परालाई हामी श्रुति परम्परा भन्छौँ। भाइ बहिनीहरू, अब यो सबै हामीले यहीँ हेरेर भनेका हौँ। भाइ बहिनीहरू, यो नयाँ कुरो केही पनि छैन, हामीले अनुच्छेदै हेरेर भन्नुपर्ने हुन्छ। भाइ बहिनीहरू, लेख्नुपर्ने हुन्छ, अनुच्छेदलाई पहिला बुझ्नुपर्छ अनि लेख्नुपर्छ। भाइ बहिनीहरू, 10 नम्बर, तलका शब्द राखी वाक्य बनाउनुहोस्। भाइ बहिनीहरू, यो वाक्य आफै बनाउनुहोस्। कवाद छ, भेल छ, फुल, शब्दहीन, अपेक्षा, पहिरो, साधन, छेकथुन र ताती भनिन्छ। यो आफैले बनाउने प्रयास गर्नु होला। शब्दकोशको सहायताले तलका शब्दहरूको पर्यायवाची शब्द लेख्नुहोस्। भाइ बहिनीहरूलाई मैले पर्यायवाची शब्द अघिल्लो पाठमा पढाइसकेको छु। पर्यायवाची शब्द भनेको उस्तै अर्थ दिने शब्द र उस्तै अर्थ दिने शब्दलाई हामी पर्यायवाची शब्द भन्छौँ। जस्तै मनुष्यको मानिस, मनुष्यलाई हामी के भन्छौँ? भाइ बहिनीहरू, मानिस भन्छौँ। अनि पुष्पलाई फुल भन्छौँ, जललाई पानी भन्छौँ, यहाँ दिएको छ। भाइ बहिनीहरू, त्यस्तै गरी पर्यायवाची शब्द तपाईँले अस्ति पढाएकै पाठबाट हेरेर पनि लेख्न सक्नुहुन्छ र कण्ठ गरेको छ भने आफै पनि लेख्न सक्नुहुन्छ। भाइ बहिनीहरू, 12 नम्बर, साथीलाई भन्न लगाई पाठको 4औं अनुच्छेदको श्रुति लेखन गर्नुहोस्। श्रुति लेखन भनेको सुनेर लेख्ने भनेको छ। यो पुरानो परम्परा हो। एउटालाई भन्न लगाउनुहोस् र सुनेर लेख्नुहोस्। लेखिसकेपछि मूल पाठसँग रुजु गरी गल्ती सच्याउनुहोस्, अथवा यो पाठको कविता हेरेर के मिस्टेक भएर सोधेको हेरेर के गर्नु होला? सच्याउने प्रयास गर्नु होला। भाइ बहिनीहरू, प्रश्न नम्बर 13, तलका प्रश्नको संक्षिप्त उत्तर दिनुहोस्। क नम्बर छ, म सडक बोल्दैछु कविताको पारमामा मानिसको चरित्रलाई कुन रूपमा प्रस्तुत गरिएको छ? म सडक बोल्दैछु कवितामा पारम्भमा चाहिँ मानिसको चरित्रलाई चाहिँ एकदम गैर जिम्मेवारी व्यक्तिको रूपमा, जिम्मेवारी बोधै नगर्ने, उत्तरदायित्वै नहुने र बेकाम फुसे मानिसको रूपमा चाहिँ पहिलो चरणमा नै पहिलो कविताले के गरेको छ भन्न खोजेको छ। भाइ बहिनीहरू, मानिसको चरित्र नै के रहेछ? गैर जिम्मेवारको बोध नहुने, उत्तरदायी नहुने र बेकामको रूपमा चाहिँ मानिसको चरित्रलाई चाहिँ प्रस्तुत गरेको छ। भाइ बहिनीहरू, किनकि यहाँ सडकलाई सराप्ने काम गर्छ, सडकको मर्मत समार गर्दैन, त्यही हुनाले नै मानिसको चरित्रलाई चाहिँ नराम्रो तरिकाले चाहिँ के गरेको छ? यहाँ चित्रण गरेको छ। भाइ बहिनीहरू, नेपालको सडकको अवस्था कस्तो छ? नेपालको सडकको अवस्था हेर्ने भने एकदम दयनीय खालको छ। जताततै पहिरो गइरहने, जतिखेर पनि बिग्रिरहने, जतिखेर भत्किरहने, जतिखेर दुर्घटनाहरू निम्त्याइरहने। त्यसैले गर्दा नेपालको सडकको अवस्था एकदम दयनीय र एकदम निराश लाग्दो छ। भाइ बहिनीहरू, र यात्रा गर्दा पनि डराउन पर्ने अवस्थाहरू छन्। त्यसैले गर्दा नेपालको सडक अवस्था एकदम निम्न स्तरको र खस्को स्तरको छ, र जहाँ चाहिँ विभिन्न थरीका भिरहरूबाट बसहरू खस्ने, विभिन्न थरीका पहाडहरू ब्लास्टिङ गरेर बनाएको भयो भने त्यसलाई मर्मत नगरेर त्यसको अवस्थाहरू सबै दयनीय अवस्थामा रहेको पाइन्छन्। भाइ बहिनीहरू, र त्यसैले गर्दा नेपालको सडक अवस्था एकदम दयनीय र एकदम सुरक्षित यात्रा गर्दा पनि डर लाग्दो निराशाजनक स्थितिको अथवा भयावह स्थिति चाहिँ नेपालको सडकको अवस्था रहेको छ। भाइ बहिनीहरू,
हुन त नेपालको भू बनावट नै फरक किसिमको भएको हुनाले पनि यसको अवस्था के भएको छ, दयनीय रहेको हुन्छ भाइ बहिनीहरू। नेपालमा किन दिन प्रतिदिन सडक दुर्घटना बढ्दैछन्? अब यसको उत्तर सजिलैसँग लेख्न सकिन्छ। सडकहरूलाई मर्मत सम्हार नगरिनु, सडक जहाँ पाए त्यहीँ बनाउनु र सडकको एउटा वैज्ञानिक तरिकाले एउटा चाहिँ मूल्याङ्कन नगरिकन सडक निर्माण गर्नु र त्यसमा प्रयोग हुने विभिन्न सामानहरू सबै चाहिँ सस्तो मूल्यमा निर्यात गरेर त्यसलाई चाहिँ हाल्नु र सडकको पेटी नहुनु, सडक हिँड्ने मालवाहक ट्रक, गाडी, साइकल, मोटरबाइक सबै हिँड्ने ठाउँ एकै ठाउँमा हुनु र मान्छे हिँड्ने ठाउँ पनि त्यसै आउनु। त्यसकै कारणले गर्दाखेरि चाहिँ के छ, नेपालमा दिन प्रतिदिन सडकहरू चाहिँ दुर्घटना भइरहेको छ भाइ बहिनीहरू। पाहाडमा सडकले कुन कुन कुरामा म जिम्मेवार छैन भनेको छ। विभिन्न थरीका घटनाहरूको जिम्मेवारी म छैन भनेको छ। तासतपूर्ण मृत्युहरूको जिम्मेवारी पनि छैन। बेकालमा मर्ने यतिका मानिसहरूको जिम्मेवारी म होइन भनेको छ भाइ बहिनीहरू। र त्यस्तै गरी विभिन्न ठाउँबाट सडक दुर्घटना गराउने, पास नदिने, गाडी लडाउने, जुझाउने, चिप्लिट खेल्ने यो सबैको जिम्मेवारी म होइन भनेर यो पाहाडमा सडकले चाहिँ भनेको छ भाइ बहिनीहरू। सुरक्षित यात्राको लागि मानिसले के कस्ता कुरामा ध्यान दिनुपर्छ भाइ बहिनीहरू? सुरक्षित यात्राका लागि हामीले चाहिँ 9 नम्बरको क्वेसन छ। सुरक्षित यात्राका लागि हामीले जहिले पनि सडकलाई पहिला मर्मत गरेर हिँड्नुपर्छ र सडकका नियमहरूको पालना गर्नुपर्छ। सडकमा कहाँ रोक्ने हो र कहाँ चाहिँ स्पिड लाने हो, कहाँ चाहिँ स्लो कुदाउने हो, ती कुराहरूमा ध्यान दिनुपर्छ र सडकका नियमहरूको बारेमा सम्पूर्ण कुराहरूको जानकारी हुनुपर्छ। अनि मात्र के हुन सक्छौँ, हामी सुरक्षित यात्रा गर्न सक्छौँ। र कुन ठाउँमा बाढी पहिरो आउँछ, कुन सडकमा कुन ठाउँमा चाहिँ कुन बेलामा जोखिमयुक्त छ, यी सबै कुरामा विचार गरियो भने पक्कै पनि हाम्रो यात्रा के हुन सक्छ, सुरक्षित हुन सक्छ। त्यसैले यी विविध कुरामा हामीले के गर्नुपर्छ, ध्यान दिनुपर्छ भाइ बहिनीहरू। भाइ बहिनीहरू, प्रश्न नम्बर 14 चाहिँ परीक्षामा बढी सोध्ने गर्छ र यो सप्रश्न व्याख्या गर भनेर जहिले पनि सोध्छ र यही हो मेन टपिक कविताको, यही हो हामीले पढ्न पर्ने। हेर्नुहोस्, आज प्रश्न नम्बर 14 को सप्रश्न व्याख्या पढाउन गइरहेको छु। क नम्बरमा छ, सर्प जस्तै सलल्ल बगेर कसैलाई तर्साउन सक्ने म होइन भनेर भनेको छ। हेर्नुहोस् भाइ बहिनीहरू, अब यसलाई गर्ने तरिका, माथि दिएका सान्दर्भिक पंक्तिहरू कक्षा 10 को नेपाली किताब म सडक बोल्दैछु भन्ने कविताबाट साभा गरिएको हो। यस कविताका लेखक कवित्री पारिजात हुनुहुन्छ। उहाँको वास्तविक नाम विष्णु कुमारी वाइबा हो। उनको जन्म विक्रम सम्वत 1994 सालमा भएको थियो भने उहाँको मृत्यु 2050 सालमा भएको थियो भाइ बहिनीहरू। म सडक बोल्दैछु कविताका रचयिता अथवा कवित्री विष्णु कुमारी वाइबा एउटा सशक्त नारीको रूपमा हामी लिन सक्छौँ भाइ बहिनीहरू। उनको वास्तविक नाम विष्णु कुमारी वाइबा भए पनि नेपाली साहित्यमा पारिजातको नामबाट चर्चित हुन पुगेकी यी स्रष्टाले नेपाली साहित्यमा विभिन्न विधामा कलम चलाएकी छिन् र कथा कविता र उपन्यास क्षेत्रमा पनि उनले उति नै कलम चलाएकी छिन् भाइ बहिनीहरू। त्यसैले यिनले विभिन्न समाजमा भएका विभिन्न विसङ्गतिहरूलाई हटाउनको लागि साहित्यबाट नै अगाडि बढेकी छिन् भाइ बहिनीहरू। यस कवितामा सडकले आफ्नो वास्तविक परिचय दिने क्रममा माथिका पंक्तिहरू जुन सर्प जस्तै सल्ल बगेर कसैलाई तर्साउन सक्ने म होइन भनेर यस पंक्तिले भनेको छ भाइ बहिनीहरू। सडक लम्पासार परेर सुतेको हुन्छ, सडक लम्पासार परेर सुतेको हुन्छ। यसले सबैको सेवा गरिरहेको हुन्छ, चाहे जेसुकै गरेर मानिसले उसले ख्याल राख्दैन, मतलब राख्दैन। मानिसको जस्तो अरूलाई दुःख दिने, झुक्याउने, तर्साउने उसले कहिले पनि गर्दैन। सर्प जस्तै सल्ल बगेको भए पनि यसले सर्पको जस्तो रूप देखाउँदैन, तर्साउने डस्ने काम गर्दैन। सर्पले मानिसलाई डस्छ, आक्रमण गर्छ, ठुङ्छ, भेट्यो भने सिध्याउने काम गर्छ, मार्ने काम गर्छ। र सर्प जस्तै सल्ल बगेर हामीलाई यसले तर्साउँदैन भाइ बहिनीहरू, सडकले तर्साउँदैन। तर सर्पले चाहिँ हामीलाई के गर्दो रहेछ, ठुङ्ने, डस्ने, आक्रमण गर्ने, ठुङ्ने र पायो भने सिध्याउने काम गर्छ। तर सडक के छ, मौन छ, यसले कसैलाई तर्साउने काम गर्दैन भाइ बहिनीहरू। सडक आफू सर्पको जस्तो तुच्छ चरित्र नभएको भन्ने कुरा यस श्लोकमा गरिएको छ भाइ बहिनीहरू, यस पंक्तिमा गरिएको छ भाइ बहिनीहरू। सडकले आफ्नो वास्तविक चरित्र बताउने सन्दर्भमा आएका यी पंक्तिमा सडकले मानिसभन्दा आफू फरक रहेको बताएको छ। मानिस जस्तो छ त्योभन्दा निश्चल रहेको कुरा यस कवितामा बताएको छ।
मानिसहरूलाई दुःख दिनमा रमाउँछ भने सडकहरूलाई दुःख दिने होइन, सुख दिनमा रमाउँछ। मलाई मर्मत सम्भार गरे यिनीहरूको यात्रालाई सफल बनाउँछु भन्ने मार्मिक भावना चाहिँ सडकले लिएको हुन्छ भाइ बहिनीहरू। आफू सर्प जस्तै सल्लाह बगेर कसैलाई दुःख नदिएको र अलङ्कारिक अभिव्यक्तिहरू प्रस्तुत गरिएको छ यस कवितामा भाइ बहिनीहरू। र गद्य लयात्मक एवं आकर्षक शैलीबाट यस कविता प्रस्तुत भएको छ। र यसले के भन्न खोजेको भने मानिसहरू कहिले पनि मदेखि नतर्स, मदेखि नडराउ, म के छु सर्प जस्तो छैन, म सधैँ तपाईँहरूकै सेवामा तलिन्छु र तपाईँहरूकै सेवामा दिनरात खटिरहेको छु भन्ने कुरा यस कविताको पंक्तिबाट पूर्ण रूपमा पस्ट्याएको छ। ख नम्बर भाइ बहिनीहरू, अर्को ख नम्बर छ सप्रसँग व्याख्या गर। बेकाल मर्ने यतिका त्रासद मृत्युहरूको म जिम्मेवार छैन, मलाई गाली नगर। यसको उत्तर छ प्रस्तुत पंक्ति अथवा प्रस्तुत हरफ कक्षा 10 को नेपाली किताब म सडक बोल्दैछु भन्ने कविताबाट साबार गरिएको, झिकिएको हो, रचिएको हो भाइ बहिनीहरू, दिइएको हो। जुन लेख्दा पनि हुन्छ। प्रस्तुत कविताको रचयिता अथवा कवियत्री पारिजात हुनुहुन्छ। उहाँको वास्तविक नाम विष्णु कुमारी वाइबा हो। उहाँको जन्म विक्रम सम्वत 1994 सालमा भएको थियो भने उहाँको मृत्यु 2050 सालमा भएको थियो भाइ बहिनीहरू। पारिजात नेपाली साहित्यको एक चर्चित नारी प्रतिभा हुन्। यिनले कथा, कविता र उपन्यास जस्ता विधामा कलम चलाएकी छिन्। यिनको योगदानको प्रशंसा गरेर कहिले पनि सकिँदैन। आफ्ना कृतिहरूमा विसङ्गतिलाई, विकृतिलाई यथार्थ रूपमा चित्रण गरी मानिसलाई चेतनाको भावना जगाउने काम गरेकी छिन्। र यसमा माथिको कवितांशले सडकले अनेक दुर्घटना हुनुमा आफू जिम्मेवार नभएको कुरा उल्लेख गरेको छ भाइ बहिनीहरू। यहाँ भनेको छ बेकालमा मर्ने यतिका त्रासद मृत्युहरूको जिम्मेवार म छैन र मलाई गाली नगर भनेर चाहिँ यस कवितामा चाहिँ प्रस्तुत गरेको छ भाइ बहिनीहरू। नेपालका सडकहरू अत्यन्त जोखिमयुक्त छन्। चट्यानहरू खोपेर ब्लास्टिङ गरी बनाएका छन्। साँगुरा सडकहरू छन्। यात्रा गर्दा अनेक दुर्घटनाहरू हुन सक्छन् जहाँ फराकिलो सडकहरू कहीँ पनि छैन। र त्यसमा यात्रा गर्दा गाडीहरू म अगाडि बढ्ने कि त अगाडि भन्ने कम्पिटिसनले गर्दा उनीहरू अगाडि बढिरहेका हुन्छन्, जसको कारणले गर्दा उनीहरूलाई विभिन्न थरीका दुर्घटनाहरू निम्ति आउने गर्छ भाइ बहिनीहरू। त्यसैले गर्दा अर्कातिर कहिले पनि सडकलाई मर्मत नगर्ने, सम्हार नगर्ने र यात्रा सुरक्षित चाहने मानिसहरूलाई मर्नुको जिम्मेवारी म होइन, यो यसका कारणहरू तिमीहरू अथवा तपाईँहरू आफै हुनुहुन्छ भन्ने कुरा यसमा गरिएको छ भाइ बहिनीहरू। यात्रामा अकल्पनीय दुर्घटनाहरू हुन सक्छन्। त्यस बेला त्रासद दुर्घटनाहरू हुन सक्छ। यसका दोषहरू मलाई दिने होइन, यसका दोष कसलाई दिनुपर्ने हो, आफै सम्झ, आफै बुझ भन्ने कुरा यस पंक्तिमा अथवा यस कवितामा गरिएको छ भाइ बहिनीहरू। जोखिमयुक्त सडकहरूको कारण यात्रुहरूले त्रासद अवस्था बेहोर्नु परेको छ, अकालमै ज्यान गुमाउनु परेको छ र सडक निर्दोष छ। त्यसैले सडकलाई दोष दिनुभन्दा यस्ता विभिन्न थरीका दुर्घटनाहरू गराउने काम सडकले गरेको कहिले पनि हुँदैन। यो मानिसले नै सडकलाई मर्मत नगरेर यस्ता खालका दुर्घटनाहरू निम्तिएको हो। सडकलाई फराकिलो सहज बनाइदिने हो भने, सडकलाई चाहिँ सडकका नियमहरू पालना गरेर सडक बनाइदिने हो भने, सडकको डिजाइन चाहिँ एउटा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार गर्ने हो भने यस्ता खालका दुर्घटनाहरू हुँदैनन् भाइ बहिनीहरू र हुन पनि सक्दैनन्। त्यसैले गर्दा मलाई सराप्नुभन्दा, मलाई विभिन्न थरीका लान्छना लगाउनुभन्दा आफैले मिलेर यो सडकलाई अथवा तपाईँहरू आफै मिलेर यो सडकलाई मर्मत सम्हार गर्नुहुन्छ, बनाउनुहुन्छ, यसलाई चाहिँ मापदण्ड अनुसार चाहिँ नियम अनुसार चाहिँ पालना गर्नुहुन्छ भने कहिले पनि दुर्घटना हुन सक्दैन। त्यसैले गर्दा बेकालमा मर्ने थुप्रै थुप्रै दुर्घटनाहरूको जिम्मेवार म होइन र मलाई गाली नगर, कसलाई सोध्नुपर्ने हो, कसले चाहिँ यस्तो गरायो, आफै बुझ, आफै जान र आफै काम गर। त्यसैले मलाई सराप्ने, मलाई गाली गर्ने काम कहिले पनि नगर भनेर प्रस्तुत कवितामा भनिएको छ भाइ बहिनीहरू। अब अर्को छ प्रश्न नम्बर 15। यो चाहिँ प्रश्न नम्बर 14 कि जहिले पनि परीक्षा सोच्छ आफ्नो तरिकाले व्याख्या गर्नुपर्छ। व्याख्या गर्ने तरिका सबैको के हुन्छ, फरक फरक हुन्छ भाइ बहिनीहरू। प्रश्न नम्बर 15 मा छ निर्दोष सडकलाई झुर खत्तम रद्दी भन्ने मानवलाई तपाईँ के सल्लाह दिनुहुन्छ? अब हेर्नुहोस्,
सडकलाई झुर भन्ने, खत्तम भन्ने, रड्डी भन्नेलाई तपाईँ के सल्लाह दिनुहुन्छ आफै लेख्नुहोस्। अब आफै पागलपन हो यो चाहिँ। यस्तो भन्नु चाहिँ झुर सडक भन्नु, खत्तम भन्नु, रड्डी भन्नु, यस्तो भन्नु हामीले कदापि हुँदैन। यी सबै कसले गराएको? हामीले गराएको। त्यस्तो मानिसलाई के सल्लाह दिनुहुन्छ आफ्नै तरिकाले लेखेर सल्लाह दिनुहोस् भाइ बहिनीहरू। 16 नम्बर पाठमा दिएका कविताको मूल आशय के हो? यस कविताको मूल आशय के हो भन्दाखेरि, अब यो विवेचना नि सोध्यो भने कविता पुरै व्याख्या गर्नु होला। यस कविताको मूल आशय चाहिँ के हो भन्दा, हामी मानिस भएपछि विभिन्न वस्तुहरूलाई दोष दिने गर्छौँ। जस्तै परीक्षा फेल हुन्छौँ, कलम ठिक छैन भन्छौँ, कपी ठिक नभएर म फेल भयो भन्छौँ। हेर्नुहोस् है त, अब गफ गर्न जान्दैनौँ, मोबाइल ठिक छैन भन्छौँ। गफ गर्न जानिँदैन अनि मोबाइलै त्यस्तो भएको हुनाले, बिग्रेको हुनाले के भयो, अर्कै गफ गरिछु भन्ने चलन छ। जस्तै जिब्रो चिप्लेर यस्तो भयो भन्ने चलन हाम्रो नेताहरूमा भएको जस्तै हामीमा पनि त्यस्तै छ। त्यसैले गर्दा हामीले के बुझ्न आवश्यक छ भने, यस पाठको चाहिँ मूल आशय के हो भने, हामीले अरूलाई दोष दिनुभन्दा आफू सुध्रिनुपर्छ। आफू सुध्रियो भने अरूलाई दोष दिन आवश्यक छैन। भनिन्छ चोरलाई दोष लाउनुभन्दा आफ्नो सरसामान आफूले ठिक ठाउँमा राख्यो भने चोरलाई दोष लाउन आवश्यक छैन भाइ बहिनीहरू। त्यसैले गर्दा सडकलाई हामीले निश्चित समयमा मापदण्ड अनुसार बनाएर निश्चित समयमा मर्मत, सम्भार र सम्पूर्ण कार्यहरू गऱ्यौँ भने हामीले कसैलाई पनि दोष दिन आवश्यक छैन। र सडकले पनि यहाँ के भन्न खोजेको छ भने, सडकलाई पहिला मर्मत, सम्भार र राम्रो बनाऊ, अनि मात्र सुरक्षित यात्रा गर, नत्र भने के हुनसक्छ, दुर्घटनाहरू हुनसक्छ भन्ने कुरा छ, गरिएको छ। त्यसैले गर्दा यस कविताको मूल आशय चाहिँ के हो भने, सडकलाई मर्मत, सम्भार गरिनुपर्छ, राम्रो बनाउनुपर्छ, अनि मात्र सुरक्षित यात्रा गर्नुपर्छ भन्ने कुरा चाहिँ यस कविताको चाहिँ मुख्य आशय हो। यसलाई विवेचना गऱ्यो भने धेरै कुराहरू पनि हामीले सडककै बारेमा लेख्न सक्छौँ भाइ बहिनीहरू। प्रश्न नम्बर 17, 18, 19 यो चाहिँ व्याकरण सम्बन्धी छ। हामी छुट्टै पाठमा पढ्छौँ र यो परीक्षामा त्यति सोध्दैन भाइ बहिनीहरू। आजलाई हामी यति नै गर्छौँ, अभ्यास सकियो। र व्याकरण बाँकी छ भाइ बहिनीहरू। व्याकरण हामी व्याकरणकै च्याप्टरमा पढ्छौँ र पुनः हामी अर्को दिन फेरि अर्कै पाठ लिएर उपस्थित हुनेछु। हस्त, धन्यवाद, नमस्ते।